नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा। अपडेट सुरु गरौँ साइबर सेक्युरिटी ल्याब निर्माण सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले साइबर सुरक्षासँग सम्बन्धित अध्ययन अनुसन्धानका लागि ल्याब स्थापना गर्ने भएको छ। प्राधिकरणले साइबर सुरक्षा सम्बन्धित विज्ञ नेपालको परिवेशमा एकदमै कम भएकाले भोलिका दिनमा यो क्षेत्रमा आवश्यक जनशक्ति उत्पादन गर्ने योजनाका साथ यो परियोजना अघि बढाएको हो। त्यसका लागि पहिलो चरणमा नेपालको सुबिसु केबल नेट सहित भारतको दुई र पोल्यान्डको एक गरेर चार कम्पनी छनौट भएका छन्। यसअघि भएको चैत 4 गते प्राधिकरणले साइबर सेक्युरिटी ल्याब स्थापनाका लागि अन्तर्राष्ट्रिय रूपमा आशय पत्र माग गरेको थियो। दूरसञ्चार सेवा अत्यावश्यक सेवा भए पनि यसमा लगाइने कर भने अत्याधिक भएको भन्दै सरकारवालाले गुनासो गरेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणसँगको सहकार्यमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाले यस्तो गुनासो गरेका हुन्। कार्यक्रममा बोल्दै एनसेलका चिफ लिगल एन्ड कर्पोरेट सर्भिस अफिसर रमेश घिमिरेले दूरसञ्चारलाई सरकारले प्राथमिकताको क्षेत्रमा राखे पनि सुर्तीजन्य र बैङ्किङ क्षेत्रको लागि तय गरिएको 30% आयकर लगाएको टिप्पणी गरेका छन्। सरकारले यसलाई प्राथमिकताको क्षेत्रमा राखे पनि सहुलियतको साटो अत्याधिक कर लगाएको उनको भनाइ छ। यता नेपाल दूरसञ्चार प्राधिकरणले भने नेपालमा भित्रिँदै आएको इन्टरनेट ब्यान्डविथमा नयाँ नीति लिने सङ्केत गरेको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले थोरै मात्रामा ब्यान्डविथ आयात गर्दा महँगो र फरक फरक शुल्क पर्ने गरेको भन्दै सानो परिमाणमा ब्यान्डविथ आयात गर्न पाइने व्यवस्था गर्न लागेको सङ्केत गरेका हुन्। भारतमा प्रति एमबिपिएस ब्यान्डविथ $1 झरिसकेको उदाहरण दिँदै नेपालभित्रिने ब्यान्डविथलाई सस्तो बनाउन नयाँ नीति लिनुपर्नेमा उनको जोड छ। यस्तै उनले इन्टरनेट सेवा प्रदायकहरू धेरै भएको र दोहोरो लगानीका कारण पनि सेवा प्रदायकको लागत बढेको धारणा राखेका छन्। यसैबीच नेपाल टेलिकमले डेटाको शुल्क 15-20% घटाउने गरी आन्तरिक गृह कार्य थालेको जनाएको छ। कार्यक्रममा बोल्दै नेपाल टेलिकमकी प्रमुख व्यावसायिक अधिकृत तथा नायब प्रबन्ध निर्देशक संगीता पहाडीले यस्तो जानकारी दिएकी हुन्। उनले पछिल्लो 2 वर्षमा टेलिकमले डेटाको मूल्य 75% घटाएको दावी गरेकी छिन्। डेटाको मूल्य पनि स्वचालित हुनुपर्ने उनको धारणा छ। अब फेसबुक र इन्स्टाग्रामको रिल्समा बज्ने नेपाली गीतका कलाकारले रोयल्टी पाउने भएका छन्। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालले हालै मेटासँग म्युजिक लाइसेन्सिङ एन्ड पब्लिसिङ सम्झौता गरेको छ। हाललाई केही सीमित नेपाली प्रयोगकर्ताले मात्र रिल्सको बेटा भर्जन प्रयोग गरिरहेका छन्। केही समयपछि सबै प्रयोगकर्ताका लागि फेसबुक र इन्स्टाग्राममा यो फिचर उपलब्ध हुने अनुमान गरिएको छ। यस पश्चात सो फिचरमा बज्ने नेपाली गीत सङ्गीतले रोयल्टी प्राप्त गर्ने सङ्गीत रोयल्टी सङ्कलन समाजका प्रमुख प्राविधिक अधिकृत मङ्गेश दत्तले जानकारी दिएका छन्। रोयल्टी पाउन भने गीतका सर्जक सङ्गीत रोयल्टी सङ्कलन समाजमा दर्ता हुनुपर्ने प्रावधान राखिएको छ। सामाजिक सञ्जाल मार्फत व्यक्तिको चरित्र हत्या गरेको आरोपमा शर्मिला वाइवा पक्राउ परेकी छिन्। विभिन्न विषयमा युट्युब लगायतका सामाजिक सञ्जालमा बोल्दै आएकी वाइवाले पछिल्लो पटक नायक पल शाह प्रकरणमा भ्रामक र चरित्र हत्या हुने गरी वक्तव्यबाजी गरेको भन्दै नायिका रेखा थापाले प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। उजुरी दिएको झन्डै 2 सातापछि आरोपित वाइवा चितवनमा पक्राउ परेकी हुन्। निज विरुद्ध 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। पछिल्लो समय ब्युरोले युट्युब तथा अनलाइन मार्फत हुने गतिविधिमाथि कडा निगरानी राख्न थालेको छ। यसअघि पनि सामाजिक सञ्जालमा पोस्ट भएका सामग्रीलाई लिएर प्रहरीले विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको थियो। खल्ती डिजिटल वालेटले निशुल्क रूपमा बैङ्कमा रकम ट्रान्सफर गर्न सकिने सुविधा उपलब्ध गराएको छ। यस सुविधा अन्तर्गत प्रयोगकर्ताले खल्ती मार्फत कुनै पनि बैङ्क खातामा तत्काल निशुल्क पैसा पठाउन सक्छन्। प्रयोगकर्ताको लागि बैङ्क ट्रान्सफर प्रक्रिया सरल र सजिलो होस् भनेर यस्तो अफर ल्याएको कम्पनीले जनाएको छ। खल्तीबाट प्रति कारोबार सीमा रकम 50,000 र प्रतिदिन 1,00,000 रुपैयाँ रहेको छ। यो अफर वैशाख 6 गतेसम्म लागू हुने जनाइएको छ। एनिमेटेड फिल्म बनाउने तालिम सञ्चालन गर्न काठमाडौँमा इन्सेन्ट रेन एकाडेमी खुल्ने भएको छ। इन्सेन्ट रेन र ट्रु नर्थ एसोसिएट्स बीचको सहकार्यमा एनिमेसन, भिजुअल इफेक्ट्स र फिल्म निर्माणको क्षेत्रमा आवश्यक जनशक्ति उत्पादन गर्न एकाडेमी सञ्चालनमा आउने भएको हो। इन्सेन्ट रेन नामक कम्पनीले हलिउड लगायतका फिल्म एनिमेसनको काम गर्दै आएको छ भने ट्रु नर्थ एसोसिएट्स एउटा प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल फर्म हो। दक्ष जनशक्तिको माग र आपूर्तिबीचको असन्तुलन मेटाउने उद्देश्यका साथ एकाडेमी सञ्चालनमा ल्याउन लागेको बताइएको छ।
आर्टिफिशियल इन्टेलिजेन्स एआईमा आधारित भएर स्वास्थ्य प्रविधिमा काम गर्दै आएको नेपाली स्टार्टअप कम्पनी वाइजैकले 2,50,000 अमेरिकी डलर अर्थात 3 करोड रुपियाँ लगानी भित्राएको छ। वाइजैकमा नेपाली इन्भेस्टमेन्ट कम्पनी टिम भेन्चरले यो लगानी गरेको हो। वाइजैकले स्वास्थ्य उद्योगलाई मद्दत पुग्ने गरी एआई र मसिन लर्निङमा आधारित सफ्टवेयर निर्माण गरेको छ। आगामी दिनमा विश्व बजारमा स्वास्थ्य प्रविधि तथा एप्लिकेसन उपलब्ध गराउने उद्देश्यसहित अघि बढेको कम्पनीले सेवा विस्तारका लागि यो लगानी भित्राएको हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले इलेक्ट्रिक स्कुटर निर्माण गरेको छ। लुम्बिनी प्रदेश सरकारसँगको सहकार्यमा नाचले यो इलेक्ट्रिक स्कुटर तयार पारेको हो। लुम्बिनी प्रदेशमा इलेक्ट्रिक स्कुटरको व्यावसायिक उत्पादनको सम्भाव्यता अध्ययन गर्ने उद्देश्यका साथ यो परियोजना अघि बढाइएको थियो, जसमा सम्भाव्यता अध्ययनका साथै एक इलेक्ट्रिक स्कुटरको प्रोटोटाइप निर्माण गर्ने गरी नाच र लुम्बिनी प्रदेश सरकार बीच केही समय अघि सम्झौता भएको थियो। लुम्बिनी प्रदेशको आर्थिक सहयोगमा अघि बढेको यो परियोजना अन्तर्गत स्कुटर निर्माण तथा अध्ययनको काम सम्पन्न भएको नास्टका प्रविधि संकाय प्रमुख रविन्द्र ढकालले बताएका छन्। नास्टका टेक्निकल लिड प्रहलाद गुप्ताको नेतृत्वमा अघि बढेको यो परियोजनाको सम्पूर्ण काम सम्पन्न भइसकेको छ। नेपाली बजारमा रियलमी 9 प्रो प्लस 5G स्मार्टफोन सार्वजनिक भएको छ। रियलमीले मिड रेन्ज सेगमेन्टमा शक्तिशाली 5G प्रोसेसर सहित नेपाली उपभोक्ताका लागि युथ फ्ल्यागसिप स्मार्टफोन सार्वजनिक गरेको हो। सोनी IMX766 OIS क्यामेरा रहेको यो फोनमा 50 मेगापिक्सल लेन्ससहित पछाडि भागमा 3 क्यामेरा राखिएका छन्, जसमा 8 मेगापिक्सलको सुपर वाइड क्यामेरा र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा पनि रहेको छ। मिडियाटेक डायमन्डसिटी 920 5G प्रोसेसरका साथ अत्याधुनिक TSMC 6nm प्रोडक्सन प्रोसेसर उपयोग गर्ने विश्वकै पहिलो स्मार्टफोन मध्येको यो एक हो। 15 मिनटमै 50% चार्ज गर्न सकिने यो फोनमा 90 Hz रिफ्रेस रेट र 360 Hz टच स्याम्पलिङ रेट रहेको छ। 6GB ऱ्याम तथा 128GB स्टोरेज भेरिएन्टको मूल्य 41,199 रहेको छ भने 8GB ऱ्याम तथा 128GB स्टोरेज भेरिएन्टको मूल्य 45,499 तोकिएको छ। वावे नोभा एस स्मार्टफोनको बिक्री विश्व बजारमा पनि सुरु भएको छ। यो 108 मेगापिक्सल मुख्य क्यामेरा भएको वावेको पहिलो स्मार्टफोन हो। चीनभन्दा बाहिर यो फोनको पहिलो बिक्री स्पेनमा गरिएको छ। चाँडै अन्य देशमा पनि यसको बिक्री सुरु हुने कम्पनीले बताएको छ। स्न्यापड्रागन 680 चिपसेट भएको यो फोनमा 4000mAh को ब्याट्री रहेको छ। विश्व बजारको लागि यसको मूल्य कति हुनेछ भन्ने विषयमा भने अहिले नै केही जानकारी आइसकेको छैन। यसैबीच वावेले 4G फोनलाई स्वतः 5G बनाउने कभर ल्याउने भएको छ। यो कभर वावेका 4G फोनका लागि मात्र ल्याउन लागि हो। नेपालमा विद्युतीय 2 पाङ्ग्रे सवारी साधनको नयाँ ब्रान्ड मिकुले पहिलो पटक आफ्नो विद्युतीय बाइकको बिक्री सुरु गरेको छ। नेपालका लागि मिकुको आधिकारिक विक्रेता क्यालिबर अटो प्रालीले मिकुका 2 मोडलका इलेक्ट्रिक बाइकको बिक्री सुरु गरेको हो। कम्पनीले नेपालमा मिकु म्याक्स र मिकु सुपर मोडलका वाटर प्रुफ विद्युतीय बाइक ल्याएको छ। मिकु म्याक्सको अधिकतम क्षमता 100 किलो मात्र भएकाले यसमा एकजना मात्र बस्न मिल्ने सिट छ। त्यस्तै 185 केजीको अधिकतम लोड क्षमता भएको मिकु सुपरमा 2 यात्रा गर्न मिल्छ। म्याक्स बाइकको ब्याट्री पूर्ण चार्ज हुन 4 घन्टा लाग्छ र एकपटकको फुल चार्जमा 60 किलोमिटरसम्मको यात्रा गर्न सकिन्छ। यसमा 45 किलोमिटर प्रति घन्टाको स्पिड रेन्ज रहेको छ। सुपर बाइकमा 80 किलोमिटर प्रति घन्टाको स्पिड रेन्ज रहेको छ। यसलाई पूर्ण रूपमा चार्ज हुन 4 घन्टासम्म लाग्छ र एकपटक चार्ज गर्दा यसमा 135 किलोमिटरको यात्रा गर्न सकिन्छ। म्याक्स मोडलको मूल्य नेपाली बजारमा 2,25,000 र सुपर मोडलको 3,96,900 रुपियाँ तोकिएको छ। क्रिप्टो करेन्सीमा गरेको सबै लगानी डुब्न सक्ने भन्दै युरोपेली युनियनले सचेत गराएको छ। यु अन्तर्गतको बैङ्क तथा वित्तीय संस्था नियमन गर्ने निकायले उपभोक्ताले क्रिप्टो करेन्सी लगायत डिजिटल सम्पत्तिमा गरेको लगानी डुब्न सक्ने चेतावनी दिँदै एक विज्ञप्ति जारी गरेको छ। साथै नियामकले युको वित्तीय सेवा कानुन अनुसार क्रिप्टो करेन्सीमा गरेको लगानीमा ठगिँदा वा डुब्दा उपभोक्ताले क्षतिपूर्ति नपाउने पनि बताएको छ। हाल उपभोक्ताले बिटकोइन र इथर लगायत 17,000 थरीका क्रिप्टो करेन्सीमा यसको जोखिम नबुझी लगानी गरिरहेकोमा नियामकले चिन्ता व्यक्त गरेको छ। बजारमा भएका क्रिप्टो करेन्सी मध्ये बिटकोइन र इथरको मात्र 60% हिस्सा छ। रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोधमा विश्वकै धनाढ्य एलन मस्कले युक्रेनलाई स्टारलिङ्कको स्याटेलाइट इन्टरनेट उपलब्ध गराएका छन्। त्यही स्टारलिङ्क स्याटेलाइट सिस्टमले युक्रेनी सैनिकलाई ड्रोन युद्ध जिताउन सहयोग गरिरहेको छ। रुसी सेना विरुद्ध युक्रेनको एरियल रिकोनेन्स नामक समूहले आक्रमक ड्रोनहरू प्रयोग
गरी रुसी ट्याङ्क र स्थानहरूलाई लक्षित गर्ने गर्छ। स्टारलिङ्कले ड्रोनको सञ्चार प्रणालीलाई युद्धभूमिको डेटाबेससँग जोड्ने गर्छ। त्यही सिस्टमले ड्रोनलाई रुसी ट्याङ्कमाथि हतियार खसाल्ने निर्देशन दिन सक्छ। यसैबीच रुस करिब 7,000 एपबाट प्रतिबन्धित भएको छ। युक्रेनमा रुसले गरेको आक्रमण अशोभनीय भएको भन्दै एप कम्पनीहरूले रुसमा आफ्नो एप नचल्ने बनाएका हुन्। यता रुसको एन्टिभाइरस सफ्टवेयर क्यास्पर्स्कीलाई एकपछि अर्को गर्दै विभिन्न देशले प्रतिबन्ध लगाउन सक्ने देखिएको छ, जसको पछिल्लो कदम इटली सरकारले चालेको छ। एन्टिभाइरस सफ्टवेयर मार्फत कम्प्युटरमा पहुँच बनाई सरकारी तथ्याङ्क ह्याक गर्न सक्ने डरका साथ इटलीले क्यास्पर्स्कीलाई प्रतिबन्ध लगाउने तयारी गरेको हो। हस्त, टेक अपडेट आजलाई यति नै। यसै नै अर्को अपडेट लिएर हामी शुक्रबार फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्रविधि सम्बन्धी थप जानकारी हेर्न techpana.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, शेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने म अर्पणालाई बिदा दिनुहोस्। नमस्कार।